यतिखेर हाम्रो बिचमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठी हुनुहुन्छ। हृदय त्रिपाठीजी, हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद छ ऋषिजी। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्नुभयो भनेर कानुनविदहरूले भनेका छन्। हिजोको क्याबिनेटको निर्णय बताउनुहोस् त। अब होइन, हिजो चाहिँ स्पष्ट के हो भने प्रधानमन्त्रीले अब संसदको गणित बदलिएको छैन, समीकरण बदलिएको छैन। त्यस कारणले अब हामी विश्वासको मत एउटा पहिले प्रस्तुत गरेका थियौँ, त्यो विश्वासको मत प्राप्त भएन। अहिले पनि विश्वासको मत प्राप्त गर्ने अहिले अवस्थामा देखिन्न। त्यस कारणले हामीले मार्ग प्रशस्त गरिदिनुपर्छ अर्को सरकार बन्नको लागि। त्यसको लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्छ 76(5) अनुसार सरकार बन्नको लागि। यसको पछाडि एउटा अर्को पनि कारण के हो भने जेष्ठ 15 गते संविधान अनुसार बजेट आइसक्नुपर्छ, बजेट आउनै पर्छ। त्योभन्दा अगाडिको प्रक्रियामा धेरै अल्झिएर बजेटलाई नै प्रभावित गर्ने अहिले देशको अवस्था, विशेष गरी संक्रमणको अवस्था, कोभिड-19 को अवस्थाले गर्दाखेरि र राजनीतिक तरलता, यी सबै कारणले गर्दाखेरि हामीले मार्ग प्रशस्त गर्न नै उचित हुन्छ। त्यस कारणले मन्त्री परिषदले 76(5) अनुसारको सरकार बन्नको लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्छ भन्ने हिसाबले एउटा निर्णय भएको हो। निर्णय भयो, तर प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, त्यसपछि मात्र सरकार बनाउनको लागि राष्ट्रपतिले आह्वान गर्नुपर्छ नि त। यस्तो छ, प्रधानमन्त्री राजीनामा र पदमुक्त आदि इत्यादि कुराहरू के छ भने जुन संवैधानिक व्यवस्था छ, संविधानविदहरूले अब मभन्दा बढी नै ज्ञान राख्नु भएको छ, त्यसमा म केही भन्दिनँ। सरकारले स्वयं प्रधानमन्त्रीले नयाँ सरकार बन्नको लागि मार्ग प्रशस्त दिनको लागि सिफारिस गरिसकेपछि र सो अनुसार सरकार बनाउन प्रक्रिया अगाडि बढिसकेपछि अब नयाँ सरकार बनाउनको लागि बाधा कहाँबाट भयो त मैले बुझिनँ चाहिँ त्यो। र राजीनामाको विषय संवैधानिक हिसाबले त्यति संविधानले त्यो आग्रह गरेको जस्तो संविधानविदहरूले देख्नु भएको छ, तर सरसर्ती सबैले हेर्दाखेरि 76 को बनावट हेर्दाखेरि त्यो चाहिँ छैन। अब प्रधानमन्त्री अर्को कु गर्नुभयो भनेर पनि त प्रतिक्रियाहरू त बाहिर आइसक्यो नि। होइन, प्रतिक्रियाको लागि त यस्तो छ, राजनीतिमा अब प्रतिक्रिया त जस्तो जे दिए पनि हुन्छ, तर उहाँले आफै पनि अब हामीले विश्वासको मत नलिकन मार्ग प्रशस्त गरिदिउँ अर्को सरकार, नयाँ सरकार बन्नको लागि भन्दाखेरि त्यहाँ पनि सुख नपाइने भन्ने कुरो त अचम्म लाग्यो मलाई पनि। तपाईँले हेर्नु भएको छ प्रधानमन्त्री त पदमुक्त हुनुहुन्न त, केपी शर्मा ओली पहिला पदमुक्त हुनु पर्यो नि, त्यसपछि मात्र अर्को सरकार गठनको आह्वान गर्नु पर्यो। सरकार गठनको आह्वान भइसकेपछि त उहाँ चाहिँ त अब उहाँ बाधक त रहनु भएन नि। उहाँकै सिफारिसमा र मन्त्री परिषदकै सिफारिसमा नयाँ सरकार बन्न, त्यो पनि धारा नै उल्लेख गरेर 76(5) अनुसारको सरकार गठन गर्नको लागि मार्ग प्रशस्त गरेको भनिसकेपछि र सामान्य राष्ट्रपतिबाट त्यस अनुसारको आह्वान भइसकेपछि त उहाँ बाधा त रहनु भएन। एक किसिमले केयरटेकर, बोलचालको भाषामा या अभ्यासको भाषामा केयरटेकर जस्तो भइहाल्यो नि स्थिति। त्यस कारणले के हो भने अब एउटा अवसर छ सबै अरूको लागि, जसले प्रधानमन्त्री अर्को एउटा बनाउन कसरत पनि गरिराख्नु भएको छ, अभ्यास र त अधिकार पनि हो र त्यो स्वाभाविक प्रक्रिया पनि हो। अब 76(5) अनुसार सरकार बनाउनको लागि बाटो प्रशस्त भएको छ, बाटो खुला छ। त्यसमा चाहिँ मलाई लाग्छ राजनीतिक दलहरू, नेताहरू, संसदमा रहेका सबैले प्रयास गर्दा सबभन्दा उचित बाटो त्यो नै हो। त्यसमा प्रधानमन्त्रीको राजीनामाको आवश्यकता छैन। संविधानमा त्यस्ता उल्लेखहरू पनि नभएको हुनाले अब त्यो उल्लेख गर्यो भने फेरि गैर संवैधानिक भनिहालिन्छ। यहाँ त संविधानमा उल्लेख नभएको चिज काम गर्यो भने त गैर संवैधानिक भइहाल्छ भनेर त्यो पनि एउटा आरोप मात्रै होइन, त्यहाँ पनि एउटा दम भइहाल्छ। त्यस कारणले उहाँले मार्ग प्रशस्त हामीले गरिदिउँ, अर्को सरकार बन्न हामी बाधा नबनौँ, अर्को सरकार बन्नको लागि बाटो खुला गरिदिएपछि अर्को सरकार बन्ला, त्यसपछि त स्वतः प्रधानमन्त्री हट्ने कुरा त छँदैछ नि, हटिहाल्नुहुन्छ। होइन, प्रधानमन्त्रीले जे गर्नुभयो, जे भन्नुभयो, राष्ट्रपतिले त्यही मान्नुभयो, राष्ट्रपतिले पनि त प्रधानमन्त्रीको हरेक कदमलाई साथ दिनुभयो, राष्ट्रपतिले पनि यो हाम्रो देशमा संविधान समाप्त पार्न चाहनुभयो भनेर धेरैले भने नि। अब
अब राष्ट्रपतिको हामी कहाँको राष्ट्रपति भनेको संवैधानिक रूपले को राष्ट्रपति हो। मन्त्री परिषद र प्रधानमन्त्री नेपाल सरकारको निर्णयलाई उहाँले कार्यान्वयन गर्ने र त्यसलाई अगाडि बढाउने संविधान अनुसार नै बढाउने भन्दाखेरि प्रधानमन्त्रीले यदि व्यक्तिगत उहाँले भन्नुभयो भने जस्तो पो यहाँ त कुरा प्रस्तुत भइरहेको छ। सरकारको निर्णय हो, सरकारको निर्णय कार्यान्वयन गराउन संविधान अनुसार राष्ट्रपतिले अगाडि बढाउनु हो। योभन्दा अगाडिको पनि कदमहरू त यी नै भएका हुन् होइन र भने योभन्दा थप चाहिँ अरू राष्ट्रपतिको काम कर्तव्य अधिकार अथवा राष्ट्रपतिको भूमिका छ। एकाचोटि हामी भन्छौँ यो जे छ कार्यकारिणी को हातमा, कार्यकारिणीले गरेको सिफारिसलाई राष्ट्रपतिले अगाडि बढाइदिनुपर्छ, बढाउने नै हो। जस्तो मन्त्री परिषदको गठन भयो या मन्त्री परिषदका मन्त्री प्रधानमन्त्रीको नियुक्ति भयो, त्यो संविधानमा जे जस्तो व्यवस्था छ नेपाल सरकारले सिफारिस गरेको विषयलाई लाई नै राष्ट्रपतिले अगाडि बढाउने हो। त्यसकारण प्रधानमन्त्रीले भन्नुभयो राष्ट्रपतिले मान्नुभयो भन्दाखेरि त अचम्मको कुरा मैले सुनिरहेको छु। यो हाम्रो संविधानले व्यवस्था गरेको त्यही होइन र भने। तर पनि त राष्ट्रपति र प्रधानमन्त्री दुवैले असंवैधानिक कदम चाल्नुभयो, त्यसलाई चाहिँ सरकारमा बस्ने मन्त्रीहरूले पनि हृदय त्रिपाठीले पनि साथ दिनुभयो होइन। साथ त मैले यसमा चाहिँ मलाई त कुन अप्ठ्यारो छ र मैले साथ त दिएकै हो नि यसमा, र किनभने यो संवैधानिक छ र साथ दिए, यसमा कुन अनौठो कुरो भयो र। प्रधानमन्त्री अथवा मन्त्री परिषदको सिफारिस मन्त्री परिषदले अब हामी चाहिँ मार्ग प्रशस्त गरिदिउँ, अर्को सरकार बन्न दिउँ, हामी अर्को सरकार बन्नलाई बाधा व्यवधान गरेर विभिन्न टिकडम गरेर जालझेल गरेर सरकार अर्को बन्नै नदिने यदि गरेको भए पो अब त्यो एउटा चाहिँ एउटा भन्न मिल्थ्यो। त हामी त अर्को वैकल्पिक सरकार, अर्को सरकार, अर्कै धारा अनुसारको सरकार, संविधानमा भएकै व्यवस्था अनुसारको सरकार बन्नको लागि मार्ग प्रशस्त गरिसकेपछि अब साथीहरू त्यो सरकार बनाउनु पो लाग्नुपर्छ त भने। अब 76(5) अन्तर्गतको प्रधानमन्त्री केपी शर्मा ओली आफै बन्न चाहनुहुन्छ अरे नि त फेरि पनि। उहाँलाई पनि त अधिकार होला नि फेरि, त्यो त हरेक संसद सदस्यले त्यो अधिकार त राख्छन् त। आज प्रधानमन्त्रीले बहुमत चाहिँ पेश गर्दै हुन्छ राष्ट्रपति सामु, दाबी गर्दै हुन्छ अरे होइन। यसो हो 76(5) त सबैको लागि खुला भएको होइन र भने। हिजो महन्त ठाकुर र राजेन्द्र महतोसँग सम्झौता भइसकेको छ, लागि खुला भएको हो, हरेक प्रतिनिधि सभा सदस्यको लागि खुला भएको हो। त्यसमा केपी शर्मा ओलीजीलाई पनि त्यतिकै छ, माननीय शेरबहादुरजीलाई पनि त्यतिकै छ, माननीय प्रचण्डजीलाई पनि त्यतिकै छ, या कुनै पनि मलाई पनि त्यतिकै छ। त्यो त सबैलाई अधिकार छ नि त्यो त। त्यसो प्रधानमन्त्रीले आफै सरकारको नेतृत्व गर्न सक्नुहुन्छ अब बहुमत पुर्याएर होइन। यस्तो हो जस 76(5) अनुसार त्यो विधि अनुसार जसले पुर्याउन सक्छ बहुमत त्यसले सरकार गठन गर्न पाउँछ र सक्छ। तर राष्ट्रपतिले थोरै समय दिनुभयो नि त, एक दिन पनि समय नदिने सरकार बनाउनको लागि। एउटा कुरा म भनौँ ऋषिजी, यो पहिले फेरि भन्दैछु, आज 7 गते भइसक्यो, 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ, संविधानमै उल्लेख छ। बजेट ल्याउनुभन्दा अगाडिका जति अवयवहरू छन्, जति पूर्वाधारहरू, जति कामहरू छन्, त्यो सबै हेर्दाखेरि मलाई लाग्छ 15 मई बजेट ल्याउन आफै पनि ढिलो होला भनेर यो सबै हेरेर नै यो समय दिएको हुनुपर्छ र दिएको छ। त्यसो भए मलाई के बताउनुहोस् भने जसपालाई बनाउनको लागि नागरिकता विधेयक ल्याइयो, अध्यादेश ल्याइयो, धेरैले भन्न थाले फेरि एकदम गलत कुरो हो। सरकारले पहिले नै यो विधेयक प्रस्तुत गरिसकेको थियो र त्यो चाहिँ संसद मार्फत फेरि राज्य व्यवस्था समितिमा पुगिसकेको हो विधेयक। राज्य व्यवस्था समितिमा विधेयकले खोल्दै नखोलेको धाराहरूमा धेरै विचार र धेरै संशोधन आएको हुनाले त्यो त्यसै अड्केर बसिरहेको थियो। विशेष गरी संविधानमा भएको व्यवस्था, संविधानमा नागरिकता सम्बन्धी भएको व्यवस्थामा दुईटा चाहिँ अझ पनि व्यवस्था कार्यान्वयन नभएको अवस्था हो। संविधान कार्यान्वयनको प्रश्न हो यो चाहिँ। पहिले कुरो एउटा कुरा के छ भने आमा वा बाउ भनेपछि आमाको नाममा पनि नागरिकता प्राप्त गर्न सकिने प्रावधान संविधानमा स्पष्ट उल्लेख छ। अर्को के छ भने 72 साल अगाडि
जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरिसकेको व्यक्ति को सन्तान निजको आमा र बाबु दुईटै नागरिक रहेछन् भने तिनलाई वंशजको नागरिकता दिने संविधानमै व्यवस्था छ। संविधानको व्यवस्था यो कार्यान्वयन गर्नको लागि विशेष गरी यो जन्मसिद्धको नागरिकताको हकको सन्दर्भमा सरकारले पहिले नै विधेयक आजभन्दा 3-3.5 वर्ष अगाडि नै यो विधेयक 4 वर्ष अगाडि नै अझै यो 3 वर्ष अगाडि 3.5 वर्ष अगाडि नै यो विधेयक प्रस्तुत गरेर संसदद्वारा समितिमा गएको समितिमा छलफल गर्दाखेरि जुन विधेयकमा नखोलिएको धारामा समितिका केही सदस्यहरूले थप्न खोज्नुभयो र त्यतातिर चाहिँ त्यतिकै त्यो अड्कियो र बसिरहेको थियो। त्यो त्यसै सन्दर्भमा जन्मका आधार नागरिकता प्राप्त गरिसकेको सन्तानलाई वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संविधानमा स्पष्ट व्यवस्था भएको हुनाले संविधान कार्यान्वयन गर्नको लागि सरकारले यो निर्णय गरेको हो। यो कसैलाई त्यो गर्न भन्दा पनि यो मूल रूपले एक त यस प्रकारको समस्या बुझेर नै संविधानमा उल्लेख भएको हो। महन्त ठाकुरलाई म भन्दैछु सरकारमा ल्याउनको लागि यो खेल भइरहेछ। महन्त ठाकुरलाई तपाईहरुले चाहिँ विश्वासमा लिन चाहनुहुन्छ? एउटा कुरा के छ भने अब जसपा जनता समाजवादी पार्टीको आफ्नो निर्णय आफ्नै छ। अहिले हाललाई त मलाई के लाग्छ भने मुद्दा फिर्ता मूल रूपले थियो। यो निर्णय भएको मुद्दा फिर्ता सम्बन्धी निर्णयहरू धेरै अगाडि बढिसकेका छन्। अन्य विषयहरू जसपाले त्यसरी माग तेर्स्याएको जस्तो मैले चाहिँ अनुभूति गरेको थिइनँ। नागरिकता सम्बन्धीको विषय त संविधानमै भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि सरकारले पहिले पनि अगाडि बढाएको थियो, त्यसमा अवरोध भयो, अहिले त्यसैले अगाडि बढाएको हो। त्यसमा जसपालाई मनाउनको लागि यो विधेयक आएको होइन, अध्यादेश आएको होइन। होइन, संविधान कार्यान्वयन गर्नको लागि मैले भन्दैछु सरकारले पहिले नै यो विधेयक ल्याइसकेको थियो र समितिमा राज्य व्यवस्था समितिमा रहेका जसपाका कतिपय नेताहरू त्यसबेला सम्भवतः राजपा थियो होला, एकीकरण नहुँदैका नेताहरू पनि या समाजवादी थियो, कतिपय नेताहरू त्यसका सदस्य हुनुहुन्छ। उहाँहरूलाई थाहा छ, उहाँहरू कतिको बैठकमा जानुभएको थियो, त्यो अलग कुरो हो। तर यो विधेयक त यो प्रावधान त पहिले नै सरकारले विधेयककै रूपमा प्रस्तुत गरिसकेको विषय हो र यो के भने संविधान कार्यान्वयनको लागि, संविधानमा भएको व्यवस्थालाई कार्यान्वयनको लागि गरिएको हो। अब स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि, अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि स्वास्थ्य आपतकाल घोषणा गर्ने तपाईँहरूको तयारी हो त? तपाईँहरूले हिजो एउटा अध्यादेश ल्याउनु भएको छ नि त, कोभिड-19 व्यवस्थापन अध्यादेश। अब मूल रूपले अहिलेको अवस्थामा र संक्रमणको जुन अवस्था बढ्दै गइरहेको या जुन अहिले आएर केही समयदेखि भनौँ एक हप्तादेखि झनै 8,000मा संक्रमण रोकिएको छ। यसले अझै पनि पर्याप्त यो भएन भन्ने र कतिपय काम गर्नको लागि र स्वास्थ्य प्रणाली एकीकृत रूपले कसरी परिचालित गर्ने भन्नको लागि, किनभने हाम्रो स्वास्थ्य प्रणाली संघीयताको भावना अनुरूप सङ्घमा, प्रदेशमा र स्थानीय तहमा तिनटैमा परिचालन गर्न सक्ने हाम्रो कानुनी व्यवस्थाहरू छन्। एउटा कुरा। अर्को, यो एकीकृत स्वास्थ्य प्रणालीलाई केन्द्रीकृत छैन है, फेरि यो चाहिँ शब्दको अर्थ अन्यथा नलागोस्। एकीकृत ढङ्गले, युनिफाइड ढङ्गले स्वास्थ्य प्रणालीलाई अगाडि बढाउनको लागि र यो बढाइएन भने सङ्क्रमणसँग को यो युद्ध जित्न सकिन्न भन्ने हाम्रो अनुभवको आधारमा एउटा चाहिँ अध्यादेश जारी गरियो, जसको विशेष गरी एउटा निर्देशक समिति रहनेछ, जसको अध्यक्षता स्वयं प्रधानमन्त्रीले गर्ने लगायतका विषयहरू र होल अफ द गभर्मेन्टका सबै अङ्गहरूलाई परिचालित गरेर र समाजको सबै अङ्गलाई परिचालित हुनलाई एउटा आधारहरू खडा गरेर अध्यादेश जारी गरिएको छ। यो अध्यादेशले चाहिँ अब सङ्कटकालको सङ्केत गर्यो। सङ्कटकाल त यस्तो छ, स्वास्थ्य सङ्कटकाल भनेको हामीले घोषणा गरौँ नगरौँ देशमा त स्वास्थ्यको सन्दर्भमा आफै सङ्कट आएकै छ नि। यही हो सङ्कटकाल भनेको, किनभने सङ्क्रमणको जुन रफ्तार छ, सङ्क्रमितहरूको सङ्ख्याको जुन विस्तार छ, या यसलाई उपचारका कुराहरू छन्, यसका रोकथामका विषयहरू छन्, यो सबै देश एक किसिमले जनजीवन नै सङ्कटमा त छँदैछ। यही हो सङ्कटकाल। घोषणा गरेपछि हुने नहुने भन्दा पनि हामीले एउटा एकीकृत प्रयासको आधारमा
अध्यादेश जारी गरेका छन्। यसलाई कसरी सामना गर्ने, कसरी पराजित गर्ने भन्ने विषयलाई लिएर अब सबैको ध्यान खोपतिर छ। तपाईँले खोप ल्याउन सक्नु भएन, जसरी ल्याउनु पर्थ्यो। 14.5 लाखलाई खोपको दोस्रो मात्रा कहिलेदेखि लगाउने त? अब सबैतिर हाम्रो प्रयत्न भइरहेको छ र हामीलाई विश्वासयोग्य आधारहरू प्राप्त हुँदैछन्। हामी खोप उत्पादक देशहरूसँग निकट संवादमा छौँ, सम्पर्कमा छौँ। कतिपय विषयमा हामीले अब अस्ति मात्रै मैले नै सबै स्वास्थ्य मन्त्रीहरूलाई एउटा पत्र पठाएको छु। त्यसको जवाफ आउनै बाँकी छ। त्यस बाहेक पनि अनौपचारिक छलफल ती देशहरूसँग, खोप उत्पादक देशहरूसँग भइरहेको छ। चाहे त्यो भारत होस्, चीन होस्, अमेरिका होस्, बेलायत होस्, रुस होस्, हरेक देशहरूसँग भइरहेको छ र केही आधारहरू निर्माण भइसकेका छन्। हामीले र त्यस्तै कोभ्याक्सको सुविधा अन्तर्गत खोप प्राप्त गर्ने जुन एक खेप हामीले थोरै भए पनि प्राप्त गरेका थियौँ, त्यसलाई पनि अलिकति हामीले बढी कचकच्याउने काम र त्यहाँ पनि संवाद गर्ने काम हाम्रो अगाडि घनीभूत ढङ्गले बढेको छ र मलाई विश्वास छ खोप हामी प्राप्त गर्छौँ। तर भारतको सिरमले उत्पादन गरेको खोप आउँछ नेपालमा? आउँछ, किन आउँदैन, आउँछ, आइसकेको छ। हाम्रो चाहिँ पैसा हामीले तिरिसकेको 10 लाख त बाँकी नै छ, त्यो त आउँछ नै। त्योभन्दा थप पनि हामीलाई आवश्यक छ, त्यो पनि आउँछ। त्यसो भए चीनबाट पनि आउँछ अब खोप? अझ सम्भाव्य जहाँ पाइन्छ हाम्रो अनुकूलको खोप ल्याउन हामी तयार छौँ। रुसबाट तपाईँले ल्याउने भन्नुभएको थियो, रुससँग पनि तपाईँको संवाद भइरहेछ, आउँछ रुसबाट खोप? अनि संवाद भइरहेको छ, संवाद त्यहाँ पनि भइरहेको छ, त्यहाँ पनि प्रयत्न चलिरहेको छ। खालि कति सङ्ख्या र कति कहिले आएको कुरोमा चाहिँ केही कुराहरू चाहिँ अलिकति अन्तिममा त्यहाँ पनि बाँकी छ। युएसए, संयुक्त राज्य अमेरिकासँग पनि हाम्रो घनीभूत संवाद भइरहेको छ। त्यहाँबाट पनि सम्भावना, बेलायतको राजदूतसँग अस्ति मात्रै हिजै हो सामान्य प्रधानमन्त्रीले पनि भेट भएको छ। मसँग पनि उहाँको पटक पटक भेट भइसकेको छ। त्यसकारण हामी जति सम्भव प्रयत्न छ एउटा सार्वभौम राज्यले, सरकारले गर्ने, त्यो सम्पूर्ण प्रयत्नहरू भइरहेका छन् र हामीलाई विश्वास छ खोप चाहिँ आउँछ। सबभन्दा पहिला कहाँबाट आउला खोप? अब कहाँबाट भन्दा खोप आउँछ। अब कहाँबाट भन्दाखेरि भारतबाट पनि आउन सक्छ, चीनबाट पनि आउन सक्छ, अमेरिकाबाट पनि आउन सक्छ। हामी अब आफ्नो जनसङ्ख्यालाई बचाउनको लागि धेरै प्रोटोकलमा, धेरै चाहिँ भनौँ मान मर्यादामा रहेर भन्दा पनि जनता बचाउनको लागि हर सम्भव प्रयास गरिरहेका छौँ र हाम्रो अनुकूलको खोपहरू हामी ल्याउन चाहिँ प्रयत्न गरिरहेका छौँ र त्यो आउँछ भन्ने हामीले विश्वास पनि छ। हृदयजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि यदि आज कुनै पनि पोलिटिकल पार्टीले अथवा सांसदले बहुमत पुर्याएन साँझ 5 बजेसम्म भने मुलुक निर्वाचनमा गयो होइन, संसद विघटन भयो होइन? अनि यसो भयो, त्यसरी झट्टै एकैचोटि भन्न सक्ने अवस्था छैन। पहिले त पुर्याएन भने अब त्यो अवस्थाले के सिर्जना गराउँछ? एउटा सरकारको उपस्थितिलाई, सरकारलाई कसरी परिभाषित गरिन्छ? तर एउटा कुरा त निश्चित के हुन्छ भने, प्रमाणित हुन्छ भने अहिले संसदको बनावटले गर्दा अगाडि बढ्न सक्ने अवस्था चल्दैन। किनभने त्योसँग के हेर्नु पर्यो भने सरकारको नीति कार्यक्रमहरू, सरकारको बजेट, सरकारले ल्याउने, सरकारको बजेट होइन कि सरकारले ल्याउने जनताकै बजेट हो, त्यो चाहिँ अगाडि बढ्न नसक्ने यदि वातावरण हुन सक्यो भने त्यो जोडिन्छ त्यहाँ। त्यस कारणले सरकार सञ्चालन हुन सक्ने अवस्था पनि रहँदैन। र अहिलेको एउटा कटु सत्य के हो भने अहिलेको संसदको बनावटले नयाँ राजनीतिक निकास सही ढङ्गले दिन सक्ने अवस्था रहँदैन भन्ने कुरो पुनः पुष्टि हुन्छ। त्यसपछि एउटा अब स्वाभाविक हो छलफल गरेर अगाडि बढ्न सक्ने अवस्था वातावरण बन्छ। थ्याङ्क यू सो मच हृदय त्रिपाठीजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।